साथीहरु नमस्कार। म आज तपाईलाई यस्तो कथा सुनाउँदै छु जुन सुन्दा तपाईलाई सपना जस्तो लाग्ला, तर वास्तवमा यो घटना भएको भन्ने मान्छेहरु अझै गाउँमा छन्। यो कुनै काल्पनिक कथा होइन। यो अरुण नामको युवकले भोगेको अन्तिम रातको कथा हो। कहानी सुरु हुन्छ यस प्रकार। बझाङको एउटा सानो गाउँमा अरुण नामको युवक बस्थ्यो। उसको आमाको मृत्युपछि ऊ एक्लै बस्ने गर्थ्यो। ऊ कक्षा 12 मा पढ्दै आइरहेको थियो र एकदमै हाँसोमुख, रमाइलो गर्ने, सबैसँग मिल्ने स्वभावको थियो। तर उसको जीवनमा एक रात यस्तो घटना भयो जसले उसको कथा सदाको लागि बदलिदियो। एक रात गाउँमा ठूलो मेला लागेको थियो। साथीहरुसँग रमाइलो गरेर अरुण ढिला घर फर्कदै थियो। आकाश धमिलो थियो। चन्द्रमाको उज्यालो बादलले ढाकेको थियो। सामान्यतः 20 मिनेटमा पुगिने बाटो, तर 30 दिन बाटो असामान्य रूपमा लामो लाग्न थाल्यो। ऊ आफ्नै पारामा हिँडिराख्यो। हिँड्दै गर्दा अचानक कसैले उसको नाम लिएकै लाग्यो। उसले फर्केर पनि हेर्यो, तर त्यहाँ कोही थिएन। अरुणको मुटु धड्किन थाल्यो। उसले गति बढायो, तर बाटो अझै लामो हुँदै गयो र उसले मनमनै सोच्यो, यो त मेरै गाउँको बाटो हो नि, किन यस्तो अनौठो लाग्छ मलाई। एकैछिनमा ऊ एउटा पुरानो पिपलको रुख नजिक पुग्यो र त्यहाँ एकछिन विश्राम गर्ने निर्णय गर्यो। र एकैछिनमा रुखको तल्लो भागमा कालो छाया देखियो, मानौ कोही उसको छेउमा हिँडिरहेको छ, तर अनुहार छैन। एकैछिनमा अचानक कानमा फुसफुस आवाज आयो, अरुण, तिमी किन फर्कियो? यो बाटो त तिम्रो लागि होइन। जब अरुणले यति सुन्यो, अरुणको शरीर काँप्यो। ऊ एकदमै छिटोसँग दौडिन थाल्यो। एकछिनको दौडाइपछि ऊ गाउँको ढोकासम्म पुग्यो। तर अचम्म, गाउँ सुनसान, अन्धकार, कुनै आवाज नै छैन। मानौ गाउँ नै मरेको छ। त्यसपछि ऊ आफ्नो घरतर्फ लाग्छ। उसले आफ्नो घरको ढोका खोल्छ र बत्ती बाल्छ अनि पानी पिउन थाल्छ। उसको मनमा अनेक प्रश्नहरू आउन थाल्छन्। आखिर मलाई आज यस्तो किन भएको होला? यो मेरो मनको भ्रम हो कि आखिर के हो? त्यत्तिकैमा जब उसको मनमा प्रश्न खेलिरहेको हुन्छ, उसले टेबलमा एउटा पुरानो फोटो देख्छ। जब उसले फोटो हेर्छ र आफ्नै तस्बिर देख्छ, जुन तस्बिर उसले अहिलेसम्म कहिले देखेकै थिएन। जब उसले त्यो असामान्य तस्बिर देख्छ, अरुण स्तब्ध हुन्छ। त्यत्तिकैमा त्यसै बेला ढोकामा एउटा धप्काउने आवाज आउँछ। भारी स्वरमा, अरुण, ढोका खोल। अरुण एकदमै अतालिन्छ र सोच्छ मनमा नै, आखिर यो रातमा को होला? अझै पनि मेरो मनको यो भ्रम नै हो कि? ऊ एकछिन आफैमा मनै कुरा गर्न थाल्छ र एकैछिनमा साहस गरेर ढोका खोल्ने निर्णय गर्छ। जब उसले साहस गरेर ढोका खोल्यो,
बाहिर कोही उभिएको थियो। जब ऊ थोरै नजिक जान्छ उसले देख्छ अरुण। उसले आफैले आफैलाई देख्छ, तर अनुहार नीलो, आँखा रातो र होठमा डरलाग्दो मुस्कान। यति देख्न साथ ऊ एकदमै ठुलो स्वरले चिच्याउँछ र भन्छ, तिमी को हो? र बाहिर भएको अरुण हाँस्छ ठुलो स्वरमा, म तिमी नै हो, म त तिमीलाई लिन पो आएको त। जब अरुणले यो सुन्यो उसले ढोका बन्द गर्न खोज्छ, तर ढोका आफै खुल्यो। हावा तुफान जस्तो भित्र पस्यो र सबै बत्ती निभ्यो। बत्ती जान साथ उसले अन्धकारमा केवल दुईटा रातो आँखा मात्र देख्थ्यो। त्यसपछि भित्तामा रगतले लेखिएको अक्षर प्रकट भयो र त्यहाँ लेखिएको थियो, अरुण तिमी ढिलो भयो। अरुणको शरीर काँप्यो। त्यसै बेला पछाडिबाट उसको आमा पार्वतीको स्वर आयो, बाबु। अरुण एकदमै डराएर पछाडि फर्कियो र देख्यो आमा उभिएकी थिइन्, तर अनुहार कालो, आँखा गाढा रातो र उसको आमाले उसलाई भनिन्, बाबु तिमी किन फर्कियौ त्यो बाटोबाट? अरुण स्तब्ध भयो, घाँटीमा सास अड्कियो र छायाहरू वरिपरि देख्न थाल्यो। उसको आमाको छाया। अरुण यतिसम्म त्रसित थियो। अरुणले केही सोच्नै सकिरहेको थिएन। ऊ एकदमै डराइरहेको थियो र अचम्मित थियो, आखिर के भइरहेको छ मसँग? उसले सोच्दा सोच्दा भुइँ चर्कियो र अरुण अन्धकारमा भासियो। त्यसपछि अरुण कहाँ गयो कसैलाई थाहा छैन। जब अर्को बिहानी भयो गाउँलेहरूले पिपलको रुखमुनि केवल अरुणको जुत्ता भेटाए, तर शरीर कतै थिएन। घर पनि सामान्य थियो, न केही रगतको डाम न त भुइँ भाँसिएको। तर त्यस दिनदेखि जसले पनि साँझ ढल्किँदा त्यो घरको बाटो हिँड्छ उनीहरूको कानमा आवाज आउँछ, अरुण मसँग आऊ। तर कसैले भन्छन् रातको अँध्यारोको बाटोमा अरुण नै भेटिन्छ र मुस्कुराएर भन्छ, म घर फर्कदैछु, तिमी पनि मसँगै आऊ। तर जसले उसँग बोल्छ अर्को दिन गाउँमा हराएको भेटिन्छ। अब तपाईँ भन्नुहोस्, अरुणको मृत्यु सामान्य थियो वा ऊ अझै पनि बाटोमै छ अर्को शरीरको भर्खाइमा?